नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म संगीता अधिकारी। नेपालमा बिहीबार थप 1497 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा 513 महिला र 984 पुरुषमा कोरोना पुष्टि भएको हो। बिहीबार काठमाडौँ उपत्यकामा थप 755 जनामा कोरोना देखिएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार काठमाडौँमा 609 जना, ललितपुरमा 95 जना र भक्तपुरमा 51 जना रहेका छन्। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 69,301 पुगेको छ। त्यस्तै कोरोनाका कारण गएको 24 घण्टामा थप 17 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 453 पुगेको छ। बिहीबार डिस्चार्ज भएका 457 सहित नेपालमा कोरोना निको हुनेको संख्या 50,411 पुगेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिए। आज देशभरि जम्मा सक्रिय संक्रमितको संख्या 18,437, संस्थागत आइसोलेसनमा रहनु भएका व्यक्तिको संख्या 8,614, कोभिड-19 संक्रमण मुक्त हुने दर 72.7% छ। नेपालमा हाल सक्रिय संक्रमितको संख्या 18,437 रहेको छ, जसमध्ये होम आइसोलेसनमा 9,823 जना रहेका छन् भने संस्थागत आइसोलेसनमा 8,614 जनाको उपचार भइरहेको छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा पीसीआर परीक्षणका लागि पुग्नेको भिड बढेको र राति अस्पताल बाहिरै बास बस्नु परेको खबर सार्वजनिक भएपछि संसदीय उपसमितिले चासो व्यक्त गरेको छ। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समिति अन्तर्गत गठित कोभिड-19 को सम्बन्धमा सरकारले गरेका काम कारबाहीको अनुगमन गर्न गठित उपसमितिले बिहीबार अस्पताल पुगी कोरोना परीक्षणमा भिड बढ्नुका कारणबारे जानकारी लिएको हो। टोलीले अस्पतालको क्षमता र कोरोना संक्रमितको उपचारका बारेमा जानकारी लिएको हो। उपसमिति संयोजक जीवनराम श्रेष्ठले पीसीआर गर्ने सहज स्थान भएकै कारण टेको अस्पतालमा भिड बढेको पाइएको जानकारी दिए। त्यस्तै उपत्यका बाहिरबाट कामको सिलसिलामा राजधानी प्रवेश गर्नेको संख्या बढेसँगै अस्पतालमा भिड बढेको उनको भनाइ थियो। कोरोना परीक्षणका लागि सरकारले तय गरेको मापदण्ड अनुसार लक्षण देखिएकाको मात्र पीसीआर गरेको भए भिड घट्ने भन्दै संयोजक श्रेष्ठले अनुगमनका क्रममा अस्पतालमा कोरोना संक्रमितको उपचार निकै राम्रो पाइएको जानकारी दिए। पीसीआर चाहिँ यो भनेको उपचार होइन, यो भनेको खाली संक्रमितसँग चाहिँ नि अब संसर्गमा आयो अथवा चाहिँ कुनै लक्षणहरू देखा पर्यो भने पीसीआर गरेर हो होइन भनेर छुटाउने कुराहरू हो। त्यसो भने यो कुरालाई चाहिँ नि निर्गुल पनि गर्नु पर्यो र सँगसँगै अब यो खुला अवस्थामा अब जुन आउने जाने क्रमहरू चाहिँ नि धेरै रहन्छ। त्यसैले सङ्घीय सरकारले, स्वास्थ्य मन्त्रालयले अब यसको चाहिँ नि जुन मेकानिजमहरू छ त्यसले तीन तहको सरकारको बिचमा समन्वय गरेर के कुराहरूलाई चाहिँ नि गर्ने, के कुराहरू नगर्ने भन्ने कुरामा एउटा राम्रोसँग छलफल गरेर त्यसलाई चाहिँ नि लैजानुपर्ने आवश्यकता चाहिँ नि देखेको छु। त्यसो भयो भने यो खालको चाहिँ नि भिडको अवस्था चाहिँ नि व्यवस्थापन पनि हुन्छ। अस्पतालका निर्देशक सागर राज भण्डारीले राजधानीको निषेधाज्ञा खुलिएपछि पीसीआर परीक्षण गर्न आउनेको संख्या निकै बढेको र पीसीआर परीक्षण क्षमता पनि बढाइएको जानकारी दिए। त्यस्तै कर्मचारीको अभाव समेत भएका कारण पनि भिड लामो समयसम्म रहेको उनको भनाइ थियो। ऊ अलि भीमजीले पनि आज काभ्रेबाट आउनुभयो, उहाँ चाहिँ चुप्प लगाएर मुख छोपेर आउनुभयो। टेकु भन्नुभएको चाहिँ त्यो गाडीमा बस्न पनि दिँदैन उहाँलाई। यस्तो अवस्थामा मैले मेरो कर्मचारीले कसरी म्यानेजमेन्ट गरौँ भनेर मैले मन्त्रालयसँग थुप्रै कोर्डिनेसन यति गरेँ कि कमसेकम उहाँले ल फलाना गाडी आउँछ, यो गाडी आउँछ, यसरी व्यवस्थापन गर्नु भन्दा पनि म त्यो गाडी पाइनँ। हामीसँग भएको गाडी नै चाहिँ व्यवस्थापन गरेका छौँ। 3 जना ड्राइभरहरू छ, असाध्यै गाह्रो छ। अस्पतालले पीसीआर परीक्षणका लागि असोज 1 या दैनिक 500 भन्दा बढी नमुना सङ्कलन गरिरहेको जनाएको छ। यसअघि उसले दैनिक 300 हाराहारी नमुना सङ्कलन हुने गरेकोमा निषेधाज्ञा खुला भएपछि परीक्षण गर्नेको संख्या बढेको हो। टेको अस्पतालले निःशुल्क परीक्षण गर्ने भएकाले पनि यहाँ भिड लागेको अस्पतालको भनाइ छ। सांसदहरूले वीर अस्पतालमा बन्दीको मृत्यु प्रकरणमा शव व्यवस्थापनमा कमजोरी भएको आरोप लगाएका छन्। सिंहदरबारमा बिहीबार बसेको प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समिति बैठकमा उनीहरूले शवगृह व्यवस्थापनलाई प्राथमिकतामा राख्न अस्पताल प्रशासनलाई आग्रह समेत गरेका छन्। उनीहरूले यस्ता घटनाले जनतामा नकारात्मक सन्देश गएको समेत बताए। सांसदहरूले शवगृह व्यवस्थापनमा उचित ध्यान दिन आग्रह पनि गरेका छन्।
सांसद खगराज अधिकारीले शवगृह व्यवस्थापनलाई प्राथमिकतामा राख्नुपर्ने सुझाव दिए। त्यस्तै सांसद अञ्जना बिसङ्खेले अहिलेको अवस्थामा अस्पताल सबै क्षेत्रमा तयार अवस्थामा रहनुपर्ने बताए। सकारात्मक भन्दा नकारात्मक विषय चाँडै फैलने भन्दै उनले स्वास्थ्य क्षेत्रको गल्ती स्वीकार्य नहुने समेत बताएका छिन्। खासमा के थियो, कति थियो, कसरी थियो, अब त यो त तिलको दानो पनि हेर्नेवाला छन्। अब यो जुन ढङ्गले नेगेटिभ भुइँहरू पैदा भएको छ नि, त्यसले चाहिँ अब यति सानो चिज पनि कोटिनेवाला छ कि त्यो राम्रो भयो भने ठुलो चिज पनि लुक्दो रहेछ। हेर्नु कसैले एकदम राम्रो हिरो छ त्यो भनेर मिडियामा गयो भने त्यसले ठुलै काम गरे पनि गलत गरे पनि लुक्छ। छलफलमा वीर अस्पताल चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम्सका उपकुलपति प्राध्यापक डाक्टर DN शाहले कोरोना अघि सबलाई केही दिन राख्नुपर्ने भए शिक्षण अस्पतालमा पठाइने गरे पनि कोरोना पछि भने सब व्यवस्थापनमा समस्या आएको बताएका छन्। यो कोरोना आउनुभन्दा पूर्व यदि वीर अस्पताल इमर्जेन्सीमा अथवा अन्य कुनै ठाउँमा मृत शव ल्यायो अथवा त्यो उपचार गर्दै मृत्यु भएको खण्डमा चाहिँ र त्यस्तो बिरामीको पोस्टमार्टम अथवा अरू केही दिन राख्नुपर्ने आवश्यकता आइपरेको खण्डमा चाहिँ तुरन्तै शिक्षण अस्पताल पठाएर त्यहाँ व्यवस्था भइहाल्थ्यो। हाम्रो आपसी समझदारी छ। त्यसमा आजसम्म यो कोरोनाभन्दा पहिलेसम्म हामीलाई कुनै पनि समस्या भयो। यसैबीच समिति अन्तर्गतको कोभिड-19 नियन्त्रण तथा रोकथामका लागि सरकारले गरेका कामको अनुगमन गर्न गठित संसदीय उपसमितिले अध्ययन प्रतिवेदन समिति समक्ष बुझाएको छ। प्रतिवेदनमा कोभिड बाहेकका अन्य रोगका बिरामीहरूले सहज उपचार सेवा पाउन नसकेको, लकडाउन खोलेपछि संक्रमित बढेको तथा कोरोना न्यूनीकरणका लागि तयारी नपुगेको लगायतका विषय उल्लेख गरिएको छ। सार्वजनिक लेखा समितिको वैज्ञानिक वन व्यवस्थापन सम्बन्धमा अध्ययन गर्न गठित उपसमितिले वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 खारेज गर्न सिफारिस गरेको छ। बिहिबार उपसमितिले समितिलाई अध्ययन प्रतिवेदन बुझाउँदै वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 खारेज गरी राष्ट्रिय वन नीति 2075 र वन ऐन 2076 को उद्देश्य अनुरूप वन क्षेत्रको आर्थिक, सामाजिक र वातावरणीय पक्ष समेत विचार गरी राष्ट्रिय मापदण्ड तर्जुमा गर्नका लागि सरकारलाई निर्देशन दिन सिफारिस गरेको हो। वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम सञ्चालनमा अनियमितता गरी विभिन्न व्यक्तिहरूले अस्वाभाविक उच्च जीवनस्तर बिताउँदै आएको देखिएको भन्दै उपसमितिले उनीहरूमाथि सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 बमोजिम पहिचान र सम्पत्ति छानबिन गरी आवश्यक कानुनी कारबाही गर्न नेपाल सरकारलाई निर्देशन दिन सुझाव दिएको उपसमिति संयोजक प्रदीप यादवले बताए। त्यस्तै मुलुकका केही जिल्लाहरूमा वैज्ञानिक वन व्यवस्थापन कार्ययोजना लागू गरेका वनहरू र साझेदारी वनहरूमा निर्धारित कटान प्लट बाहिर गई अत्यधिक रुखहरू कटान भएको देखिएको भन्दै वैज्ञानिक वन व्यवस्थापनका नाममा वन विनाश गर्ने सबैलाई कारबाही गर्न निर्देशन दिनुपर्ने पनि सुझाव उपसमितिले दिएको छ। त्यस्तै गलत कार्ययोजना तर्जुमा गरी वन विनाशमा सघाउने परामर्शदाताहरूलाई पहिचान गरी कालो सूचीमा राख्न पनि सुझाव दिएको संयोजक यादवले जानकारी दिए। नेपालमा रहेका वनको प्रकार र प्रकृति अनुसार फागुन चैतदेखि जेठ असारसम्म पालुवा पलाउने, मुना पलाउने रुख बिरुवामा फलफुल लाग्ने र चराचुरुङ्गी बच्चा हुर्काउने समय हुने भएकोमा वन नियमावली र वन सम्बन्धी विभिन्न कार्यविधिहरूमा ज्येष्ठ मसानसम्म वन प्रवेश गरी रुख कटान गर्न अनुमति दिने व्यवस्था भएकोमा उक्त व्यवस्थापन प्राकृतिक वनको संरक्षणको दृष्टिकोणले उपयुक्त र घातक भएको हुँदा वन नियमावलीमा भएको उक्त व्यवस्थापन सुधार गरी सामुदायिक वन, साझेदारी वन र सरकारी वनमा कार्ययोजना बमोजिम छनौट विधि सिलेक्सन सिस्टम अवलोकन गरी कटान आदेश प्रदान गर्ने भएमा कार्तिक मसान्तदेखि मङ्सिर मसान्तसम्म कटान आदेश प्रदान गर्ने र माघ मसान्तसम्ममा रुख कटान गरी घाट गति गरी सक्ने किसिमको कानुनी व्यवस्था गरी कार्यान्वयन गर्न गराउन वन तथा वातावरण मन्त्रालयले निर्देशन दिए। बैठकमा उपसमितिका सदस्य प्रेम आलेले उपसमितिले दिएको सुझावमाथि छिटो छलफल गरी सरकारलाई आवश्यक निर्देशन दिन माग गरे। देशका विभिन्न स्थानमा वन विनाशका कामहरू तीव्र रूपले भइरहेकाले यसलाई रोक्न तत्काल सरकारको ध्यानाकर्षण गराउनु पर्ने उनको भनाइ थियो। प्रेजेन्टेसन गर्दाखेरि थुप्रै चाहिने ठाउँमा चाहिँ बढी रुख काटेको छ। त्यहाँ चाहिने परमाणुहरू नष्ट गर्नको लागि डोजर लगाएर त्यहाँ चाहिने रुखका ठुटाहरू चाहिने हटाउने कामहरू भइरहेको छ। त्यसो हुनाले यसलाई छिटोभन्दा छिटो बैठक राखेर यो पारित गर्न पनि
उपसमितिले चुरे क्षेत्रको संरक्षणका लागि वार्षिक 1 अर्ब 55 करोड विनियोजन हुँदै आए पनि सो क्षेत्रको व्यवस्थापनमा गम्भीर चुनौती सिर्जना भएको ठहर गरेको छ। त्यस्तै वन पैदावारमा जीवन निर्भर रहेका समुदायलाई वैज्ञानिक वन व्यवस्थापन कार्यक्रमका नाममा पहुँचबाट वञ्चित गरिएको उपसमितिको ठहर छ। देशैभर लगातार भएको वर्षाले जनजीवन प्रभावित भएको छ। निरन्तरको वर्षाका कारण पहाडमा पहिरो जाने, सडक अवरुद्ध हुने समस्या देखिएको छ। यो वर्षको मनसुन अझै सक्रिय छ, तर देशभर औसतभन्दा बढी वर्षा भइसकेको मौसमविदहरूले बताएका छन्। नेपालमा सामान्यतया जुन 10 मा पूर्वबाट भित्रने मनसुन सेप्टेम्बर 23 मा पश्चिमबाट बाहिरिन्छ, तर यो वर्षको मनसुन अझै सक्रिय रहेको छ। मनसुन कम्तीमा अझै हप्ता 10 दिन जारी रहने मौसमविदहरूको भनाइ छ। मनसुन अवधिमा नेपालमा औसत करिब 1500 मिलिलिटर पानी पर्ने गरेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यो वर्ष 2 दिन ढिला गरी अर्थात् जुन 12 मा पूर्वबाट प्रवेश गरेको मनसुन लगातार सक्रिय रहेकाले औसतभन्दा धेरै वर्षा भएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। पछिल्ला केही वर्षदेखि मनसुन केही ढिला गरी भित्रिएर अझ ढिला गरी बाहिरिने गरेको छ। मौसमविद पौडेलले भने पछिल्लो 4-5 वर्षमा अक्टोबर लागेपछि मात्रै मनसुन बाहिरिएको छ। गएको वर्ष अक्टोबर 12 मा मनसुन नेपालबाट बाहिरिएको थियो। मनसुन भित्रिन पनि ढिला हुने र ढिलै गरी बाहिरिने गरेकाले विश्वव्यापी रूपमा भइरहेको जलवायु परिवर्तनको असरका कारण मनसुनी चक्र नै प्रभावित वा सरेको हुन सक्ने मौसमविदहरूको अनुमान छ। कपिलवस्तु सदरमुकाम तौलिहवा स्थित कारागारको नयाँ भवन बनेर सञ्चालनमा आए पनि कैदीबन्दीहरू पुरानै जीर्ण भवनमा बस्न बाध्य भएका छन्। नयाँ भवनको क्षमताभन्दा कैदीबन्दी अत्याधिक धेरै भएपछि पुरानै जीर्ण भवनमा खचाखच हुने गरी राखिएको हो। पुरानै जीर्ण भवनको ब्लक नम्बर 1 पुरै जीर्ण अवस्थामा रहेको छ। ठुलो हावाहुरी र पानी पर्दा भत्किने सम्भावना पनि देखिएको छ। तर त्यही भवनमा कैदीबन्दी र सुरक्षाकर्मी डराएरै बस्नुपर्ने बाध्यता रहेको छ। भौतिक संरचना धेरै पुरानो र उचित मर्मत सम्भारको अभावमा अहिले भवन जीर्ण भएको हो। विक्रम सम्वत 1995 सालमा बनेको 82 वर्ष पुरानो ब्लक नम्बर 1 को बन्दी गृह भवन मर्मत नहुँदा जीर्ण बन्दै गएको कारागारका जेलर राकेश पाण्डेले बताए। यो कारागारमा तपाईको अब राम्रा पक्ष हुँदा हुँदै तपाईको केही समस्याहरू पनि छन् र ती समस्याहरूमा प्रमुख समस्या भनेको तपाईको अब खानेपानीको समस्या छ। एउटा यो खानेपानीको जुन फ्लो अथवा एमाउन्ट हुनुपर्ने हो त्यो एमाउन्ट पर्याप्त मात्रामा छैन र त्यसले गर्दाखेरि तपाईको गर्मी याममा चाहिँ पानीको लेभल तल जाने र कैदीबन्दीहरूलाई पर्याप्त मात्रामा चाहिँ त्यो पानी नहुने समस्या छ। र यसका अलावा चाहिँ अर्को समस्या भनेको त्यो शौचालयको अभाव पनि हो। शौचालयको सङ्ख्या जति पर्याप्त मात्रामा हुनुपर्थ्यो कैदीबन्दीलाई त्यति छैन, जसले गर्दाखेरि अब कैदीबन्दीहरू केही समय तपाईँको लाइन लागेर बिहान लाइन लाग्नुपर्ने अवस्था छ। कारागारको बाहिरी सुरक्षा पर्खालको पनि अवस्था उस्तै छ। भूकम्पले सुरक्षा पर्खाल र ब्लक नम्बर 1 बन्दी गृह भवनमा क्षति पुगेको थियो। हालसम्म आर्थिक अभावले कारागार प्रशासनले भवन मर्मत गर्न सकेको छैन। देशभरका अधिकांश कारागारमा भौतिक संरचनाको अभाव र जीर्ण अवस्थामा रहेकाले सरकारले पर्याप्त मात्रामा बजेट विनियोजन समेत गरिरहेको छैन। ग्रिस स्थित डडेलोबाट प्रभावित मोरिया क्याम्पमा रहेका 500 बालबालिकालाई फ्रान्समा ल्याइने सरकारी अधिकारीहरूले बताएका छन्। फ्रान्सका युरोपेली मामिला मन्त्री क्लेमेन्ट ब्युनीले स्थानीय रेडियो आरटीआरसँग बताएको जनाएको हो। फ्रान्सले केही दिन पहिले डडेलो प्रभावित शिविरका 350 बालबालिकालाई फ्रान्स ल्याउने प्रतिबद्धता गरेको थियो। थप 150 बालबालिका सहित उक्त क्याम्पका कुल 500 आप्रवासी बालबालिकालाई फ्रान्समा शरण दिइनेछ। सेप्टेम्बरको सुरुमा करिब 12,000 शरणार्थी रहेको शिविरमा आगलागी भएपछि उनीहरूलाई युरोपका विभिन्न स्थानमा व्यवस्थापन गर्ने EU नेताहरूबीच सहमति भएको थियो र फ्रान्सले यसै आधारमा ती बालबालिकालाई आफ्नो मुलुकमा भित्र्याउन तयार भएको हो। आप्रवासी र शरणार्थी व्यवस्थापनका लागि भएको नयाँ सम्झौतामा EU का 27 सदस्य राष्ट्रहरूले शरणार्थीको बोझ लिने सहमति गरिएको युरोपेली आयोगले बुधबार सार्वजनिक सूचनामा जानकारी दिएको छ। यद्यपि केही साना मुलुकहरूले भने बराबर शरणार्थी बाँड्ने सहमतिप्रति असहमति प्रकट गरेका छन्। अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाईँ नेपालको पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।